आज बजारमा अलिकति प्यानिक सेल पनि देखिएको थियो. मैले सबै साथीहरूलाई यहीँबाट के अनुरोध गरेँ भने आज एक नम्बर 42 कारोबार गरेको छैन र फेरि पनि आज आज चाहिँ मैले भन्छु कि म आज मेरो तर्फबाट कुनै पनि सेल भएको छैन. म बाईमै बसेको थिएँ, म बाई नै गरिरहेको छु. त्यति बेला मैले स्पष्टसँग राखेँ, नेपालीको फोरममा चाहिँ यो कुरा राख्नुको लागि पनि म आज उपस्थित भएको धेरै दिनपछि. जहाँसम्म बजारको कुरो छ, अघि परशुराम सरको मात्रै सुन्ने, त्यसभन्दा अघिका साथीहरूको सुन्न पाएन. परशुराम सरको पनि पछिल्लो कुराहरू सुने. म के छु भन्दा म जहिले पनि बुलिस छु, म बुलिस छु. मैले विगत 27 वर्षदेखि नेपालको पुँजी बजारमा कारोबार गरिरहेको छु र कारोबारमा आएका आरोह अवरोहहरू मैले नजिकबाट हेरेको छु र म आफ्नै किसिमको प्रिन्सिपलमा मैले सेयर खरिद बिक्री गर्छु. सेयर खरिद गर्नेले बिक्री गर्न पाउनु पनि पर्छ, पाउँछन्. तिनीहरूमा हामी अतालिनु पर्ने, आत्तिनु पर्ने पनि केही पनि छैन. स्ट्राटेजी सबैको आआफ्नो हुन्छ. मैले वर्तमानमा देखेको नेपालको पुँजी बजारको सन्दर्भमा यसभन्दा अगाडि पनि मैले भनिसकेको छु, हामीले पुँजी बजारलाई जहिले पनि केसँग तुलना गरिराख्यौँ भन्दाखेरि पुँजी बजारमा पुँजी बजारको पूर्ण रूपमा सम्बन्ध चाहिँ लिक्विडिटीसँग र अझ खास ऋणसँग मात्र हुन्छ भनेर हामीले पनि भनेको. हामी पुराना लगानीकर्ता, बुझेका लगानीकर्ताहरू, फेरि पनि म दोहोऱ्याउँदैछु पहिला भनेकै कुरा, केही साथीहरूले झिझो नमान्नु होला, हामी हिजोका दिनमा आइपिओ पनि ऋणबाटै भरेको हो. 5% मार्जिन राखेपछि 95%, 10% राखे, 5-10% राखेपछि आइपिओमा लगानी गर्नको लागि पर्याप्त रकम पाइन्थ्यो. त्यो बेलामा ऋण पाइएन भने आइपिओ पनि सब्सक्राइब नहुने अवस्था थियो. तपाईँले त्यो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्नुभयो भने आकाश धरतीको फरक भइसकेको अवस्था छ. आज एउटा आइपिओमा खुला रूपमा लगानी गर्न पाउने सेयर पर्छ भने इमेजिन गर्नुहोस् कति खर्ब बराबरको खर्ब बराबरको रकम आउन सक्ने अवस्था विद्यमान छ. त्यो लोनबाट होइन, लगानीकर्ताको बचतबाट, बचतलाई मोबिलाइज गरेर सञ्चित रकमबाट नै आउँछ. कुनै ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको रकम आउँदैन. त्यो भनिसकेपछि बजार धेरै हदसम्म फरक किसिमको परिवेशमा गइसकेको अवस्था छ. हिजो रहेका लगानीकर्ता र आज रहेका लगानीकर्ताको सङ्ख्या हेर्नुहोस्, टेक्नोलोजीको कुरो हेर्नुहोस् भनिसकेपछि यी सबै कुरालाई हेर्दा र वर्तमानमा सूचीकृत कम्पनीको ठुलो हिस्सा तपाईँले हेर्नुभयो भने आज पनि आज ब्याङ्क तथा वित्तीय संस्थाले असाध्यै राम्रो चाहिँ सेभिङमा ब्याज दर दिइरहेको छु भनिरहँदा त्यो ब्याजभन्दा तपाईँले 12 महिनाको समयलाई हेर्नुभयो, 15 महिना, मैले 12 नै 15 महिनाको समयलाई हेर्नुभयो भने दुई पटक अधिकांश कम्पनीको नगद लाभांश अथवा बोनस प्रतिफल प्राप्त गरेको हिसाब हेर्नुभयो भने त्योभन्दा धेरै माथि छ. भनिसकेपछि बजारमा तपाईँ हामी अहिलेको सन्दर्भमा यो मूल्यमा कहीँ कतै डराउनु पर्ने छैन. र अर्को कुरो हामीले सधैँ भनिराखेको, अब बजारको सम्बन्ध त्यति धेरै ऋणसँग छैन भन्ने कुरो तपाईँले डाटा हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ. हामी के गर्नु पर्यो भन्दा एउटा परिवेशमा हामीले बनाएको, हामीले मनन गरेको सिद्धान्त लगानी नीति अर्को परिवेशमा म्याच हुँदैन. तपाईँले हिजोको परिवेश र आजको परिवेश धेरै फरक छ. त्यसो भएर हामी अब धेरै सशङ्कित, धेरै आतङ्कित हुनुपर्ने ब्याज दर र लिक्विडिटीसँग होइन, हाम्रो बचत रकमसँग र हाम्रो क्षमतासँग र हामीले छनौट गर्ने कम्पनीसँग हामी राम्रोसँग एनालाइसिस गर्न सकेको अवस्थामा यो बजारबाट डराउनु पर्ने छैन. यस्ता मौकाहरू, मैले मौका भन्दै गर्छु यस्तो यस्तो अवस्थालाई, हामी के गर्छौँ भन्दा घट्दाखेरि असाध्यै पाताल मुनि जान्छ र बढ्दाखेरि आकाशै छुन्छ भन्ने मान्यता कहिले पनि राख्नु हुँदैन. तपाईँ खाटबाट खसेपछि धेरै जाने भुइँमा हो, खाटबाट माथि गए पनि ढलानसम्म जाने हो, त्यहाँभन्दा तल र माथि जाने ठाउँ हुँदैन.
भनिसकेपछि अहिले हामी कहाँ छौँ भन्ने कुरो हामीले आकलन गर्नुपर्छ। लगानीकर्ताले त्यो आकलन गरेर लगानी गरेको अवस्थामा पुँजी बजारबाट कहिले पनि निरुत्साहित हुनुपर्ने अवस्था छैन। मैले यति कुरा राखेँ त मैले फेरि पनि भने जे जे जसरी आज आज चाहिँ सोसियल मिडियामा मैले मेरो नामबाट यस्तो भयो उस्तो भयो भनेर लेखिराखेको छ त्यसमा पनि मैले स्पष्ट पारेँ र अरू कुराहरू यहाँ आएका कुनै विषयगत कुराहरू आएर मेरो जानकारी भयो भने म फेरि पनि जवाफ दिनेछु। थ्याङ्क यू। सम्पूर्ण यहाँ उपस्थित सुनिरहनु भएको र स्पिकर प्यानलमा हुनुभएको सम्पूर्णलाई नमस्कार। मार्केटले अब बटम लो बनाउने भनेको चाहिँ नेगेटिभ न्युज अथवा लगानीकर्ताको जुन एक्सपेक्टेसन हुन्छ त्यो मिट नहुँदै टाइममै हो। अहिले हामी त्यही सिचुएसनमा छौँ। अब सबै कुरा सहज हुन्थ्यो, सबै कुरा हामीले सोचेको जस्तो हुन्थ्यो भने र स्लो मार्केट लागि चाहिँ सबै कुरा पोजिटिभ नै हुने कुरा हुन्थ्यो भनेदेखि त त्यो भनेको मार्केटले टल्ले टप लगाउने गर्थ्यो बेला हुन्थ्यो, त्यो बेला चाहिँ अझ रिस्क हुन्थ्यो होइन। अहिले भनेको चाहिँ हामीहरूको अब विभिन्न एक्सपेक्टेसनहरू थियो होला, मौद्रिक नीतिको रिभ्यूदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यो मिट नभएको सिचुएसनमा त्यो भनेको चाहिँ ओल्ड न्युज हो होइन। ओल्ड न्युजलाई मार्केटले धेरै टाइम रियाक्ट गर्न सक्दैन टेक्निकली भन्दाखेरि चाहिँ, त्यो भनेको केही समयमा चाहिँ कुनै सानो एउटा पोजिटिभ न्युज आयो भने पनि त्यसलाई बिर्साउने खालको चाहिँ देखिने गरेको छ। अब हामीहरूले स्टक मार्केटमा पे गर्ने भनेको चाहिँ फ्युचर प्राइस नै हो। अहिलेको मैले पे गरेको प्राइस चाहिँ 3 महिना अथवा 6 महिना 1 वर्षमा त्यो चाहिँ जस्टिफाई हुन्छ कि हुँदैन भन्ने तरिकाले हामीले एनालाइसिस गर्न सक्यो भनेदेखि त्यो बेटर हुन्छ होला। अब अहिले जुन हामीहरूले जुन भोगिरहेका छौँ फन्डामेन्टल्ली म त्यति डिटेल त म बुझ्दिनँ होइन। अब परशुराम सरहरूले अम्बिका सरले जुन कुराहरू भन्नुभयो त्यो कुरा चाहिँ मैले चाहिँ चार्टमा चाहिँ बुझ्ने प्रयास गर्छु। अबको उसमा चाहिँ मार्केटले चाहिँ आगामी दिनहरूमा सिचुएसन देशको विभिन्न फाइनेन्सियल इन्डिकेटरहरू चाहिँ के कस्तो हुनसक्छ र भन्ने कुरा चाहिँ मार्केटले चाहिँ अलिक स्मार्ट भएको हिसाबले चाहिँ अलिक चाँडै रियाक्ट गर्छ कि भन्ने मेरो बिलिभ भएको हिसाबले चाहिँ अहिलेको बेलामा चाहिँ जुन न्युजहरू जुन सिचुएसन आइसकेको अहिले आइरहेको छ त्यो भनेको मार्केटले 2-3 महिना अगाडिको बिचमा चाहिँ रियाक्ट गरिसकेको भनेर मेरो बुझाइ छ। त्यो कुराहरू चाहिँ अब त्यो चाहिँ अब पुरानो हुँदै गयो, अब यसले चाहिँ नयाँ कुराहरू के खोजिरहेको छ, अब विभिन्न कुराहरू हुनसक्छ, गुड न्युज पनि हुनसक्ला ब्याड न्युज हुनसक्ला, तर अहिलेको उसमा हेर्दाखेरि चाहिँ मार्केट साइडवेजमा गएको हिसाबले चाहिँ केही टाइम साइडवेजमा गएर चाहिँ मार्केटले चाहिँ माथिकै ट्रेन्ड समाउँछ कि भन्ने मेरो एनालाइसिस छ। अहिले चाहिँ हाम्रो चाहिँ माइनर ट्रेन चाहिँ साइडवेजमा भए पनि सेकेन्डरी ट्रेन र प्राइमरी ट्रेन चाहिँ बुलिसमै रहेको देखिन्छ होइन। अहिले अझ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अहिलेको जुन घटाइ जुन साइडवेजमा छ त्यसमा चाहिँ डिस्ट्रिब्युसन भन्दा पनि अकुमुलेसन भइसकेको भइरहेको मैले देखेको हिसाबले चाहिँ त्यति प्यानिक हुनुपर्ने जस्तो पनि मलाई चाहिँ लाग्दैन। मार्केटले चाहिँ बिस्तारै अब पहिला सुरुमा घटिरहेको मार्केट स्टेबल हुन दियो, त्यस पछाडिको जर्नी चाहिँ मार्केटले चाहिँ माथि नै जान्छ जस्तो चाहिँ मेरो प्रेडिक्सन रहेको छ। हस् थ्याङ्क यू। सेयर मार्केटमा फियर फ्याक्टर्स भनेको के हो अनि आज यो डाउनफल यति धेरै भएको छ, यो चाहिँ डाउनफलमा फियर फ्याक्टरको रिजनले गर्दा हो कि अरू कुनै रिजनले गर्दा हुन सक्छ भनेर सोध्नु भएको छ हजुरको लागि क्वेशन तलबाट। यसको जवाफ त मैले भन्दा मुक्ति सरले धेरै राम्रो दिनुहुन्छ, मैले मुक्ति सरलाई नै अनुरोध गरेँ। सन्ध्याजी, फियर फ्याक्टर फेरि भन्नुहोस् त, म एउटा कन्भर्सेसनमा इन्गेज भएँ कि। हुन्छ सर, फियर फ्याक्टर भनेको के हो एउटा क्वेसन छ अनि आजको यो डाउनफलमा फियर फ्याक्टरको रिजनले गर्दा नै यति धेरै डाउनफल भएको हो कि अरू कुनै रिजन हुनसक्छ भन्नुहोस्। ठिक हो, मलाई त्यस्तो लाग्छ है, मेरो विचारमा यो फियर फ्याक्टर नै हो, फियर फ्याक्टरको कारणले यस्तो डाउन भएको हो। अब फियर हेर्नुहोस्, ग्रिड र फियरको दुईवटा कुरा हामी गर्छौँ। फियरले हामीलाई रिजनेबल तपाईँको पोजिसन लिनबाट चाहिँ रोक्छ है, डर लाग्छ। फियर भयो भने हामी क्विकली सेल गर्छौँ, अनटाइमली सेल गर्छौँ। ग्रिड भयो भने चाहिँ फेरि हामी टाइमली सेल गर्दैनौँ। ग्रिडले पनि हामीलाई चाहिँ उत्तिकै हर्ट गर्छ, फियरले पनि हामीलाई उत्तिकै नै हर्ट गर्छ।
फियर को बेलामा अझ कस्तो हुन्छ भन्दा हेर्नुस् सेल गर्ने पनि फियर हुन्छ नगर्ने पनि कहिलेकाहीँ फियर हुन्छ जस्तो के भन्दाखेरि अब मार्केट घट्छ भनेर हामी सेल गर्छौँ त्यो एउटा फियर हुन्छ अनि घट्दै जान्छ कि धेरै चाहिँ तपाईँको लस हुँदै गयो भने पनि फेरि त्यो अब त्यो लस धेरै भइसकेको हुन्छ अब त किन सेल गर्ने यत्रो लस म किन बियर गर्ने भनेर पनि हामी फेरि सेल गर्दैनौँ त्यो पनि चाहिँ लसको फियरको कारणले चाहिँ हामी सेल गर्दैनौँ त्यसले गर्दा फियरले चाहिँ हेर्नुहोस् हामीलाई सही डिसिजन लिनबाट चाहिँ डिटोर गर्छ डिटोर भनेको रोक्छ नै भनौँ एक किसिमले हामी रिस्कलाई अथवा मार्केटको पोसिबिलिटीलाई प्रपरली अन्डरस्ट्यान्ड गर्न नसक्दाखेरि फियर र ग्रिडले हन्ट गर्छ र हामी सही डिसिजनबाट वञ्चित हुन्छौँ त्यही नै हो हेर्नुहोस् यसलाई डिप्लेसन पनि भनिन्छ डिप्लेसन इफेक्ट के अरे डिपोजिसन इफेक्ट भनिन्छ डिपोजिसन भनेको तपाईँको मार्केट बढेको छ बढ्दाखेरि सेल गरेर त्योबाट प्रपरली हामीले प्रफिट लिन नसक्ने टु अर्ली सेल गर्ने वा चाहिँ टाइमली सेल नगर्ने कि चाहिँ हामी टु अर्ली सेल गर्ने अथवा टाइमली सेल गर्न नसक्ने घट्दाखेरि पनि सो यस्तो खालको चाहिँ पोसिबिलिटी रहन्छ हेर्नुहोस् अब यो ह्युमन साइकोलोजीको कुरा हो यो गाह्रो हुन्छ यसलाई चाहिँ हामीले ह्यान्डल गर्न हर कोहीलाई चाहिँ गाह्रो हुन्छ एक्सपिरियन्सले मात्रै हामीलाई हामीले योबाट यो इस्युबाट चाहिँ हामी अथवा यो प्रब्लमबाट ओभरकम गर्न सक्छौँ हामी भन्न जति सजिलो छ तर यसलाई एप्लिकेसन अप्लाई गर्न चाहिँ गाह्रो छ यति नै भनौँ होला है फियर र ग्रिडको बारेमा फियरको कुरा गर्दै गर्दाखेरि फेरि हेर्नुहोस् ग्रिडको कुरा पनि जहिले पनि आउँछ ग्रिड भनेको लोभ भयो फियर भनेको डर भयो सो यी कुराहरूलाई हामीले म्यानेज गर्न सक्यौँ भनेदेखि डेफिनेटली हाम्रो प्रफिट बढी हुन्छ इधर ओर चाहिँ लस कम हुन्छ यति नै राखेँ है त मैले बुझेँ होइन अघि नवाजीले नै अलिकति यो कुरा छुनुभएको थियो के भन्दाखेरि केही साथीहरूलाई केही संस्थाहरूलाई केही व्यक्तिहरूलाई हुनसक्छ पन्टरी पोलिसीले केही हदसम्म एड्रेस्ट गरिदिन्छ र समायोजन गर्न सकिन्छ भन्ने थियो होला त्यो कुरालाई मन्टरी पोलिसीको रिभ्यूमा कहीँ कतैबाट पनि त्यसको चाहिँ एडजस्टमेन्ट नभएको सम्बोधन नभएको सन्दर्भमा फाइनेन्सियल फ्याक्टर हाबी भएर फियर फ्याक्टर त्योभन्दा पनि बढी हाबी भएको अवस्था हो फियर फ्याक्टर चाहिँ ले नै कहिले काहीँ यस्तो अवस्था सिर्जना गर्छ यो धेरै दिन रहँदैन यसको रिलेसन फाइनेन्सियल फ्याक्टरसँग भएको हुनाले यो सर्ट आउट हुने बित्तिकै यो सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ छ